हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास टुवेल्भको एनइभी एक्जामिनेसन प्रिपेरेसनको क्लासमा हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्सको पास क्वेसनहरू सल्भ गरिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ पर्मिटेसन कम्बिनेसन चाहिँ पढाएको थिएँ हामीले पर्मिटेसन कम्बिनेसनमा अहिलेसम्म आएको एनइभीमा सोधिएका क्वेसनहरू सबै सल्भ गरेको थियौँ पर्मिटेसनबाट पनि र कम्बिनेसनबाट पनि त्यो सबै क्वेसनहरू सल्भ गरिसके पछाडि आजको सेसनमा चाहिँ हामी बाइनोमियल थेरमको प्रब्लमहरू सल्भ गर्न गइरहेको छौँ र बाइनोमियल थेरममा पनि हामीले फर्स्ट पार्ट जुन बाइनोमियल थेरम भन्ने नै छ हो त्यसको चाहिँ सल्भ गर्छौँ त्यस पछाडि अरू अरू कुराहरू हामी अरू भागमा हेर्छौँ है ल सुरु गरौँ हाम्रो फर्स्ट मा चाहिँ यसको केही फर्मुलाहरू अथवा कन्सेप्टहरूबाट यसमा फर्मुलाहरू अब यो त्यस्तो गाह्रो हुँदैन है एनिबीमा हामीलाई यसबाट दुई मार्क्स र चार मार्क्सको क्वेसनहरू आउने हो अनि तपाईँहरूलाई यसमा चाहिने भनेको त्यही फर्मुला एउटा बेसिक फर्मुला कन्सेप्ट बुझ्नुभयो भने प्रब्लमहरू सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन हुन त यहाँनिर फर्मुलाहरू यस्तो के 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 देखिन्छ यो हेर्दै दे गाह्रो जस्तो देखिन्छ है तर पनि यो गाह्रो चाहिँ छैन है यहाँनिर एउटा प्याटर्न मात्र हुन्छ त्यो प्याटर्न बुझ्ने बित्तिकै सबै कुराहरू सल्भ गर्न सकिन्छ अब जस्तै सुरुमा चाहिँ हामीले बाइनोमेल थिएर मेरो हेरौँ है त बाइनोमियल थेरममा चाहिँ हामीले गर्ने के हो भन्दाखेरि एउटा बाइनोमियल एक्सप्रेसन जस्तै एक्स प्लस वाइ छ अरे भने यसको पावर यसको पावर समथिङमा दिएको हुन्छ यसलाई एक्सप्यान्ड गर्ने मात्रै काम हो बाइनोमियल थेरममा एक्सप्यान्ड गर्ने त्यसको जेनरल फर्मुला हुन्छ एउटा यो कुरा भयो अब त्यो एक्सप्यान्ड गरिसके पछाडि त्यहाँनिर एउटा मिड टर्म आउला होइन मिडल टर्म आउला त्यो हेर्ने अर्को कुरा यो भयो र त्यहाँनिर केही कफिसियन्टको कुराहरू आउँछ कफिसियन्ट के हो अथवा इन्डिपेन्डेन्ट अफ एक्स भन्ने कुराहरू यी कुराहरू हुन्छ यति कुरा हो यति तिनवटा कुराहरू चाहिँ हामीले आजको सेसनमा हेर्छौँ है ल अब यो तिनवटा कुराहरूलाई हामीले हेरौँ है त पहिला सुरुमा तपाईँहरूलाई बाइनोमियल थेरमको स्टेटमेन्ट चाहिँ म लेखिदिइहालेँ स्टेटमेन्ट के भन्छ बाइनोमियल थेरमले भन्ने कुरा चाहिँ फर एनी पोजिटिभ इन्टिजर इन्टिजर एन कुनै पनि पोजिटिभ इन्टिजर एनको लागि चाहिँ ए प्लस पावर पावरमा यदि एन छ भने एनसी जिरो एएन प्लस एनसी वान एएन माइनस वान म तपाईँहरूलाई बुझाइदिन्छु यहाँ के के लेख्न खोज्दैछु भनेर एनसी टू एएन माइनस टू प्लस सरी यहाँनिर एक्स पनि छ को पावर टू प्लस एन यहाँनिर केही भाग यतिकै बिचमा जेस्ट तपाईँहरूले बुझ्नु होला त्यहाँनिर केही छ आरएएन माइनस आर अलिक तलपट्टि लेखौँ एक्सको पावर आर प्लस गर्दै गर्दै यो कहाँसम्म पुग्छ त एनसिएन एक्सको पावर एनसम्म पुग्छ यहाँनिर के भइरहेको छ भन्ने कुरा देखाउँछु है हामीले यसलाई एक्सप्यान्ड गर्दाखेरि तपाईँले जुन यो सी अनि तलपट्टि जिरो यो एन देख्नुभयो नि यो कुराहरू भनेको यसको कफिसियन्टको कुरा हो है यो कफिसियन्टको कुरा हो जसरी हामीले के देख्न सकिन्छ भन्दाखेरि एक्स प्लस वाइ होल स्क्वायर भनेको एक्स स्क्वायर प्लस टु एक्स वाइ प्लस वाइ स्क्वायर देखिन्छ नि हो त्यस्तैमा यहाँनिर यहाँनिर के के हुन्छ त यहाँनिर एउटा वान अनि यो टु अनि यो वान यिनीहरू भनेको यसको कफिसियन्टहरू हो त्यही एक्सप्रेसनको कफिसियन्ट मात्र हो यो सिएन भनेको र तपाईँहरूलाई हामीले कम्बिनेसन पढ्दाखेरि बुझिनै सकेको छौँ एनसिआर भनेको के हो कम्बिनेसन हो यहाँनिर फर्मुला युज गर्यो भने यो प्रब्लम पनि सल्भ गर्न गाह्रो कप्सन निकाल्न गाह्रो हुँदैन त्यस पछाडि अर्को अर्को तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ सा, एउटा ए भन्ने अगाडिपट्टि एउटा छ भेरिएबल यो ए त्यही हो है यो ए चाहिँ त्यही हो है यहाँ भएको यो एहरू भनेको त्यही अगाडिपट्टिको पार्ट भयो यहाँनिर चाहिँ ए को पावर जिरो जस्तो बुझिन्छ है अनि त्यस पछाडि अर्को देख्न सक्नुहुन्छ यहाँनिर एक्स भनेर अर्को भेरिएबल यहाँनिर तपाईँहरूले अरू अरू ठाउँमा पनि यहाँनिर जुन यसमा चाहिँ एक्सको पावर जिरो जस्तो हुन्छ है अनि त्यस पछाडि अर्को भनेको यहाँनिर यो एक्स यहाँनिर एक्सको स्क्वायर यहाँनिर एक्सको पावर आर अनि यहाँ यहाँ चाहिँ एक्सको पावर एन यो एक्सहरू भनेको यहाँबाट आएको हो त्यस पछाडि एउटा अब अर्को तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो ए को पावरहरू चाहिँ यहाँबाट यहाँ यहाँबाट यहाँ यसरी नै गर्दै गर्दै यहाँ अनि त्यस पछाडि यहाँबाट यहाँ यिनीहरू चाहिँ ग्रेजुअल्ली घट्दै गएको छ माइनस वान माइनस वान माइनस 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 यस्तै नै माइनस वान गर्दै घट्दै घट्दै गएको छ र अर्को के देख्न सक्नुहुन्छ यहाँ ए को पावर पछाडि एक्सको पावरको कुरा गर्नुपर्दा एक्सको पावर ग्रेजुअल्ली बढ्दै गएको छ एउटाबाट अर्कोमा प्लस वान प्लस वान हुँदै जान्छ है यिनीहरू बढ्दै बढ्दै गएको हुन्छ एउटाको पावर है यहाँ दुइटा भेरिएबल छ जुनलाई गर्दा पनि भयो हामीले जेनरली अगाडिको लागि चाहिँ घटाउँदै लग्छौँ र पछाडिको लागि चाहिँ बढाउँदै लग्छौँ होइन अब एउटाको पावर बढ्दै जान्छ एउटाको पावर घट्दै जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो कुरा बुझ्नु पऱ्यो र यो भनेको कम्बिनेसनको कुरा मात्र हो केही पनि गाह्रो कुरा होइन भन्ने कुरा पनि बुझ्नु पऱ्यो यति बुझ्नु भयो भने तपाईँहरूले जे होस् यहाँको प्रब्लमहरू हो। सल्भ गर्न तपाईँहरूलाई गाह्रो लाग्दैन है अब हामी क्वेसनबाटै सुरु गरौँ मैले स्टार्ट गरेँ टु थाउजन्ड फिफ्टी सेभेनको क्वेसनबाट है त ल टु थाउजन्ड फिफ्टी सेभेनको क्वेसन नम्बर वानको बी भनेको दुई मार्क्सको क्वेसन होला यो यहाँ के भनेको छ मिड टर्मको क्वेसनहरू पनि फर्मुलाहरू uh, पनि तपाईँहरूलाई लेखाइदिनु पर्ने यहाँ क्वेसन आइहाल्यो अब सँगै लेखौँला है त मिडल टर्म्स इन द एक्सपेन्सन अफ एक्सपेन्सन अफ ए प्लस एक्सको पावर एन वेन एन इज अड यो कुरा तपाईँहरूलाई बुझाउनुभन्दा अगाडि म तपाईँहरूलाई दुईवटा केसहरू देखाउँछु अनि त्यस पछाडि चाहिँ हामी छलफल गर्छौँ है यस यो क्वेसनको बारेमा त्यहाँ पछाडि आउँछौँ है पहिला सुरुमा त्यो कुराहरू हेरौँ है त हामीलाई मिडल टर्म भन्यो भने मिडल टर्ममा के हुन्छ त था? मिडल टर्म म दुईवटा एक्जाम्पलहरू दिन्छु पहिला एक्स प्लस वाइको स्क्वायर अनि एक्स प्लस वाइको क्युब एक्स प्लस वाइको स्क्वायर भनेको एक्स स्क्वायर प्लस टु एक्स वाइ प्लस वाइ स्क्वायर हो र यो भनेको एक्स क्युब प्लस थ्री एक्स स्क्वायर प्लस थ्री एक्स स्क्वायर प्लस वाइक्युब हो है अब यसमा के के भइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु मिडल टर्म भनेको के हो त मिडल टर्म भनेको बिचको टर्म हो मिडल बिचको टर्म अब यहाँबाट हेर्दाखेरि बिचको टर्म के छ एउटा छ र यहाँनिर हेर्दाखेरि मि बिचको टर्म कतिवटा छ दुईवटा छ है यहाँनिर तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यो माथिको यो पावर भनेको इन जेनरल टर्ममा हेर्नु पर्दाखेरि एक्स प्लस वाइको पावर एन जस्तो हो यो एन के छ एन इभन भएको बेलामा कतिवटा टर्म्स छ हामीसँग एक दुई तिन तिनवटा छ है भनेको अड यहाँनिर एनको भेल्यु इभन छ भने नम्बर अफ टर्म्स इक्वल्स टु टर्म्स अड हुने रहेछ है अनि त्यसै गरी यदि यहाँनिर एनको भेल्यु अड छ भने जस्तो यहाँनिर देख्न सक्नुहुन्छ एनको भेल्यु अड छ त्यतिखेर हामीसँग कतिवटा टर्म्सहरू छ एउटा दुईवटा तिनवटा चारवटा भनेको नम्बर अफ टर्म्स के हुने रहेछ नम्बर अफ टर्म्स चाहिँ इभन हुन्छ यो सबैको लागि यही हो है सबैको लागि सबै इभन र अडको लागि कुरा यही नै हो अब हेर्नुहोस् त अडमा चाहिँ के हुन्छ भन्दा अडमा चाहिँ मिडल टर्म एउटा मात्र हुन्छ अड नम्बर अफ टर्म्समा मिडल टर्म एउटा मात्र हुन्छ र इभन नम्बर अफ टर्म्समा इभन नम्बर अफ टर्म्स भनेको यहाँनिर देख्न सक्नुहुन्छ इभन नम्बर अफ टर्म्समा के हुन्छ त दुईवटा मिड टर्महरू हुन्छ जसरी यहाँनिर ह्याएर देख्न सक्नुहुन्छ यो दुईवटा दुईवटा मिडल टर्महरू हुन्छ है केमा इभन नम्बर अफ टर्म्स भएको केसमा इभन नम्बर अफ टर्म्स के कतिखेर हुन्छ एनको भेल्यु अड भएको बेलामा भने पछाडि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि एनको भेल्यु अड छ भने के हुँदो रहेछ मिडल टर्म दुईवटा हुने रहेछ है अनि त्यस पछाडि एनको भेल्यु यदि इभन छ भने के हुने रहेछ एनको भेल्यु इभन छ भने मिडल टर्महरू कतिवटा हुने रहेछ मिडल टर्म जम्मा एकवटा हुने रहेछ है मिडल टर्म जम्मा एउटा हुने रहेछ हो अब यही दुइटा केसहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र यसमा यदि एनको भेल्यु दिएको भेल्यु चाहिँ इभन छ भनेदेखि एन इभन छ भनेदेखि हामीले फर्मुला के लगाउँछौँ यसको लागि टिएन बाई टू प्लस वान है इजिकल्स टु एनसी एन बाई टू एक्स एन माइनस एन बाई टू अनि एक्स एन बाई टू अब तपाईँहरूलाई यो फर्मुला कहाँबाट आयो भन्ने जस्तो पनि लाग्न सक्छ यो चाहिँ हामीले पहिल्यै पढिसकेको छौँ है मैले तपाईँहरूलाई यो कोर्स पढाउने बेला पढाइसकेको छु त्यो कोर्सको लागि तलको लिंक चेक गर्न सक्नुहुन्छ है अनि तल हामीले डिस्क्रिप्सनमा लिङ्क दिएको छौँ त्यो चेक गर्न सक्नुहुन्छ अब यो भनेको कस्तो खालको चिज हो भन्दाखेरि यो इन जेनरलमा हेर्दाखेरि खासमा यसको फर्मुला भनेको टिआर प्लस वान एनसिआर एक्सको पावर एन x एक्सको पावर सरी ए को पावर होला एउटा ए को पावर हो है यो फर्मुलाबाट सबै फर्मुलाहरू डिराइभ भएको हो है यो फर्मुलाबाट डिराइभ भएको कुरा हो है यो चाहिँ तपाईँहरूले यहाँनिर के के भएको छ भन्दाखेरि त्यही आरको भेल्यु यो आरको भेल्यु यसमा यति एन बाई टू भएको मात्र हो अरू केही पनि फरक छैन भने पछाडि तपाईँहरूले जेनरल टर्म यो कुरा याद गर्नुभयो भने यो फर्मुला पनि याद गर्न सक्नुहुन्छ यहाँनिर आरको साटो मैले यो युज गरेँ योआरको साटो यो युज गरेँ अनि युआरको साटो यो युज गरेँ र यो आरको साटो यो युज गरेँ अरू केही पनि नयाँ कुरा गरेको छैन है ल यो भयो केको लागि एन इभन भएको केसमा एन अड भयो भने एन अड भयो भने दुईवटा मिडल टर्म आउँछ भनेर भर्खर हामीले पढेको हो भने त्यो दुईवटा मिडल टर्म के के होला बुझौँ है त त्यो दुईवटा मिडल टर्महरू भनेको चाहिँ एउटा टी एन प्लस वान बाई टू यो भनेको के हुन्छ एन सिएन माइनस वान बाई टू एन माइनस एन माइनस वान बाई टू एक्स एन माइनस वान बाई टू यो हुन्छ र अर्को चाहिँ टी एन प्लस वान बाई टू प्लस वान इक्वल्स टु एनसी एन प्लस वान बाई टू एन माइनस एन प्लस वान बाई टू एक्स एन प्लस वान बाई टू यो हुन्छ सा। है अब तपाईँहरूलाई यहाँनिर केही अलिकति नबुझेको पनि हुन सक्नुहुन्छ यो पनि म तपाईँहरूलाई बुझाइदिन्छु यो चाहिँ खासमा यसमा त हामीले अब यो जेनरल टर्मै देख्न सक्छौँ ए यहीवाला फर्मुलामा नै हेर्न सक्छौँ है यो कुरालाई चाहिँ यो त सिधै नै सिधा सिधा कुरा छ यसमा चाहिँ है यसमा यो आर भनेको यो यति भाग रहेछ भन्ने बुझ्न सकिन्छ यो आर भनेको यति भाग रहेछ यो आर भनेको यति भाग रहेछ र रह यो आर भनेको यति भाग रहेछ भनेर बुझ्न सकिन्छ यो त क्लियर कुरा भयो माथिकोमा चाहिँ के भएको छ भन्ने कुरा तपाईँहरूलाई बुझाउँछु है माथिकोमा चाहिँ खासमा आरको भेल्यु भनेको चाहिँ एन माइनस वान बाई टू चाहिँ हो है एन माइनस वान बाई टू हो यो आर यो आर यो आरको भेल्युहरू हो है यिनीहरू र योमा चाहिँ के हो भन्दाखेरि टी आर प्लस वान हुनुपर्ने हो र आरको भेल्यु यो हो भनेको टी एन माइनस वान बाई टू प्लस वान यो हुन्छ है यसलाई चाहिँ सल्भ गर्दाखेरि यो यति आएको हो कि okay? खासमा यो त्यस्तो गाह्रो कुरा होइन है तपाईँहरूले यो लेख्न पनि पाउनुहुन्छ यो लेख्न पनि पाउनुहुन्छ दुइटै कुरा एउटै नै भयो अब हामीले क्वेसन सल्भ गरौँ है त यहाँनिर के के ख्याल गर्नुपर्ने रहेछ ख्याल गर्नुपर्ने कुरा एनको भेल्यु अड छ कि इभन छ त्यो कुरा ख्याल गर्ने र क्वेसनले त यहाँनिर भन्नै दिएको छ हामीलाई एन इज अड एन अड भयो भने के हुन्छ एन अड भयो भने मिडल टर्महरू दुईवटा आउँछ भने पछाडि गिभन हामीलाई के दिएको छ एन इज अड भनेर दिएको छ एनअड भयो भने के हुन्छ नम्बर अफ टर्म्स आर आर इभन आफ्टर एक्सपेन्सन भनेको त्यो जस्तै एक्स प्लस वाइको होल क्युब छ भने यसलाई खोल्दाखेरि हामीले जुन फर्मुलाहरू लेखिन्छ नि अथवा त्यो खोलिसके पछाडि एक्सपेन्सन भइसके पछाडि यहाँनिर भएको टर्म्सहरू चाहिँ के हुन्छन् रे त इभन हुन्छन् रे यो टर्म्सहरू इभन भएकै कारणले यसमा मिडल टर्महरू के हुन्छ त सो दियर आर टु मिडल टर्म्स terms and they are given by given by अब यो जेनरल टर्म नै सोधेको छ हामीले भक्खर पनि पढि नै हाल्यौँ त्यो कुरा है तपाईहरुले के के लेख्न सक्नुहुन्छ एउटा n प्लस वान बाई टू प्लस वान एउटा चाहिँ t n माइनस वान बाई टू प्लस वान आए, यो यो है यो दुईटा मैले तपाईहरुलाई यहाँ नेर यहाँनिर पट्टि लेखाइदिएको यो लेख्न सक्नुहुन्छ यो लेख्दा पनि पाइन्छ पाँण नपाइने चाहिँ होइन र यो दुईटा कुराहरु भयो अब यिनीहरूको फर्मुलाहरू लेख्नु पर्दाखेरि यो भनेको कस्तो फर्ममा छ टी आर प्लस वानको फर्ममा छ अब भ्यालु राखेर रा फर्मुला मात्रै राखिदिने कुरा त हो नि टी एन प्लस वान बाई टू प्लस वान भनेको के हुन्छ त एनसी आर्को ठाउँमा यहाँनिर के छ हेर्नुहोस् है आर्को ठाउँमा यो कुरा लेखेको छ भने पछाडि तपाईँहरूले तल के लेख्नु पऱ्यो एन प्लस वान बाई टू प्लस वान नलेख्ने है प्लस वान चाहिँ लेख्ने होइन त्यस पछाडि अर्को भनेको के हुन्छ यहाँनिर ए हामीले यहाँ के दिएको छ ए प्लस यो दिएको छ है ए अनि ए कोमा चाहिँ के हुने भयो पावरमा एन माइनस एन माइनस वान बाई टू हुने भयो भनेको यो खासमा कहाँबाट आएको म एक्समा देखाउँछु एक्सको पावर चाहिँ के हुने भयो एन प्लस वानवाला हो यो प्लस वान प्लस वान बाई टू यसमा यो दुइट यो भनेको आरहरू हो है यो आरहरू हो, हो। अनि त्यस पछाडि अर्को भनेको के छ अर्को भनेको चाहिँ हाम्रो अब यसलाई पनि हल्का तपाईँहरूले मिलाउन सक्नुहुन्छ यसलाई पनि अलिकति मिलाएर लेखौँ है यत्तिकै छोड्नु भन्दा पनि मिलाएर लेख्दा अझै राम्रो हुन्छ यसलाई हामीले के के गर्न सकिएला त एनसिआर <coughs> भनेको सी एन कमा आर लेख्न पाइन्छ पाइन्छ है सी एन कमा एन प्लस वान बाई टू एउटा यो भयो र अब एमा त त्यसरी मिलाउनै मिल्ने खालको त कुरा खासै केही पनि छैन यसलाई यसरी ले लेखिदिउँ नि त वान बाई टू अब यो फ्रेक्सनको काम गर्ने हो भने टु एन माइनस यति बाई टू लेख्न पाइन्छ एक्सको भेल्यु चाहिँ एन प्लस वान बाई टू नै भइहाल्यो यो भनेको सी एनकामा एन प्लस वान बाई टू अनि एको को, को पावरमा के लेख्न पाइयो एन प्लस वान बाई टू एक्स एन प्लस वान बाई टू यति चाहिँ लेख्न पाइन्छ है ल एन प्लस वान बाई टू एन प्लस वान बाई टू एउटामा त माइनस हुन्छ होला किन यो माइनस ब्रैकेट खोल्दा माइनस हुन्छ नि त ल यो भयो है यो भइसके पछाडि अब अर्को हेरौँ अर्कोमा चाहिँ के छ ती एन माइनस वान बाई टू प्लस वान यो भनेको के हुने भयो एनसी एन माइनस वान बाई टू एन माइनस एन माइनस वान बाई टू एक्सको पावरमा एन माइनस वान बाई टू यति भयो अब यो भनेको के के हुने भयो हेरौँ है त यो भनेको चाहिँ आ... यो भनेको यसलाई मैले सिएन एन माइनस वान बाई टू अनि यसलाई चाहिँ मैले एन माइनस आ... एन माइनस भनिसके ब्राकेट खोलेर यताउता यो यसको काम मात्रै गरेको क्लास सिक्समा पढेको त्यो फ्रेक्सनको के थियो नि हो त्यस्तै गरेको है 2n एन माइनस एक्स प्लस वान बाई टू हुन्छ एक्स एन माइनस वान बाई टू हुन्छ एक्स कसले लेख्यो बे सी एन माइनस एन सरी एनकामा एन माइनस यो भयो अनि एको को पावर एन प्लस वान बाई टू एक्स एन माइनस वान बाई टू ल यो हाम्रो चिज भयो है यति नै हो यति सके पछाडि दुई मार्क्स आयो र तपाईँहरूलाई यो सबै घोक्न झ्याउलाइरहेको छ भने यो बुझिएन भने अब यो मैले एक्जाम ओरिएन्टेड भएर भनिरहेको छु है डाइरेक्ट यति घोकेर लेख्दै पनि भयो तर घोकेर लेख्नुभन्दा बुझेर लेख्न अझै राम्रो हुन्छ है किनभन्दा पछाडि प्रब्लमहरू त बुझेरै गर्ने हो ल अब अर्को क्वेसन छ यो चाहिँ क्वेसन नम्बर सरी टु थाउजन्ड फिफ्टी एटको क्वेसन छ यो चाहिँ क्वेसन नम्बर वानको बीमा छ फाइन्ड द सेभेन्थ टर्म एक्स प्लस वाइको पावर टुवेल्भ भनेर दिएको छ अब यसमा के भन्यो हामीलाई सेभेन्थ टर्म चाहिँ से निकाल्न भन्यो सेभेन्थ टर्म है यहाँनिर अल्जेबिक टर्म चाहिँ निकाल्न भनेको छ सा। अब सातौँ यो सेभेन्थ टर्म भनेको के हो सेभेन्थ टर्म भनेको सातौँ पोजिसनमा के छ त्यो कुरा निकाल्न भनेको हो त्यो भनेको कस्तो हुन्छ म तपाईँहरूलाई बुझाउँछु है हामीलाई फर्मुला थाहा छ टिआर प्लस वानको होइन त एनसिआर ए को पावर आर माइ एन माइनस आर एन माइनस आर एक्सको पावर आर यो फर्मुला हामीलाई थाहा छ यो फर्मुला भयो अब यो फर्मुला यो चिजलाई यो भनेको त हाम्रो जेनरल टर्मको फर्मुला हो यो चिजलाई यस्तोमा उतार्ने मात्र हो केही पनि गाह्रो छैन क्वेसनले सोध्यो हामीलाई सेभेन्थ टर्म हियर सेभेन्थ टर्मलाई हामीले कसरी लेख्न सकिन्छ टी सेभेन भनेर लेख्न सकिन्छ अब हामीलाई त यहाँनिर फर्मुला के को हिसाबले दिएको छ आर प्लस वानको हिसाबले दिएको छ भने पछाडि यो सेभेनलाई पनि तपाईँले आर प्लस वानको फर्ममा लेख्नुहोस् के हुन्छ टी आर प्लस वान भनेको सेभेनलाई के प्लस वान गर्दा सेभेन हुन्छ सिक्स प्लस वान गर्दा सिक्स प्लस वान लेख्न सक्नुहुन्छ अब त्यही फर्मुला हान्ने काम त बाँकी रह्यो एनको भेल्यु यो भयो टुवेल्भ अनि त्यसरी सी भनेको सी नै भइहाल्यो आरको भेल्यु भनेको यो सिक्स भयो अनि एन भनेको टुवेल्भ आर भनेको सिक्स एक्स आर भनेको सिक्स यो भनेको के हुने भयो त सी टुवेल्भकोमा सिक्स अनि ए को भेल्यु भनेको ए को पावर सिक्स र एक्सको पावर सिक्स अब तपाईँहरूले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यति भइसके पछाडि फर टु एक्स प्लस वाइको पावर टुवेल्भ टी सेभेन इकल्स टू अब यो फर्मुला यहाँनिर ल्याएर लगाउन सक्नुहुन्छ अथवा यहाँनिर डाइरेक्ट लेख्दै लेख्दै जान पनि पाइन्छ तपाईँहरूलाई बुझाउनको लागि मैले तलपट्टि ल्याएर लेखेँ अब हेर्नुहोस् त यहाँनिर हामीलाई सी टुवेल्भकोमा सिक्स भइ नै हाल्यो ए भनेको यसको लागि के छ यो भनेको ए प्लस एक्सको पावर एनको फर्मुला हो यो जेनरल फर्मुला भनेको भने पछाडि ए भनेको यसको लागि टु एक्स छ टु एक्सको पावर के लेख्नु पऱ्यो सिक्स लेख्नु पऱ्यो र यहाँनिर भएको यो एक्स भनेको के छ यो एक्स भनेको यहाँनिर वाई दिएको छ भने पछाडि वाइको पावर सिक्स भनेको के हुने रहेछ त टुवेल्भ फ्याक्टेरियल सिक्स फ्याक्टेरियल सिक्स फ्याक्टेरियल टाइम्स टुको पावर सिक्स भनेको दुई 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 सिक्सटी फोर अनि एक्सको पावर सिक्स वाइको पावर सिक्स द्याट इज कति हुन्छ त यो भनेको फाइभ नाइन वान थ्री सिक्स एक्सको पावर सिक्स वाइको पावर सिक्स चाहिँ हाम्रो यहाँनिर एन्सर आएको हुन्छ ल यो प्रब्लम सकियो यति नै हो है गर्ने यो भइसके पछाडि नेक्स्ट क्वेसन हेर्नुहोस् नेक्स्ट क्वेसन छ कोइसन नम्बर भन्दा पनि टु थाउजन्ड फिफ्टी एटको क्वेसन छ यो चाहिँ एटको बी भनेपछि चार मार्क्सको क्वेसन होला सायद के भनेको छ भन्दा फाइन्ड द मिडल टर्म अफ मिडल टर्म इन द इन द एक्सपेन्सन अफ अफ वान प्लस एक्सको पावर टु एन वेयर एन इज ए पोजिटिभ इन्टेजर है ल यहाँ हेर्नुहोस् त के भनेको छ वान प्लस एक्सको पावर टु एनमा चाहिँ एन भनेको एउटा पोजिटिभ इन्टेजर हो भनेदेखि यसको मिडल टर्म चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ फाइन्ड द मिडल टर्म इन द एक्सपेन्सन अफ एति वेयर एन इज अ पोजिटिभ इन्टेजर अब यसमा के हुन्छ मिडल टर्म पत्ता लगाउन हामीलाई के चाहिने हो मिडल टर्म पत्ता लगाउन पहिला सुरुमा एन के छ हेर्ने एन ल हेर्नुहोस् है जस्तै यो कसरी हुन्छ भन्दाखेरि मिडल टर्म पत्ता लगाउन मिडल टर्म एउटा छ कि दुइटा छ त्यो कुरा था थाहा पाउनु पर्यो होइन अब दुइटा छ भने दुइटाको फर्मुला लगाउने एउटा छ भने एउटाको फर्मुला लगाउने हो नि त भनेपछि एउटा छ कि दुइटा छ पहिला त्यो कुरा था थाहा पाउनु पर्यो त्यो कुरा थाहा पाउनु के थाहा पाउनुपर्छ नम्बर अफ टर्म्स अड्छ कि इभन छ त्यो कुरा थाहा पाउनुपर्छ फेरि नम्बर अफ टर्म्स अड्छ कि इभन छ कसरी थाहा हुन्छ एनको भेल्यु अड्छ कि इभन छ छबाट थाहा हुन्छ भनेपछि एनको भेल्यु अड्छ कि इभन छ यो केसमा एन भनेको यो पुरै टु एन नै हो है फेरि मैले यहाँनिर जेनरल टर्मको मात्र कुरा गरिरहेको छु यो यो एन भनेको जेनरल टर्मको लागि भन्दैछु यसको लागि चाहिँ टु एन भनेर दिएको छ अब त्यो अड्छ कि इभन छ कसरी थाहा हुन्छ कुनै पनि नम्बर टु टाइम्स गरेको छ भने त्यो सधैँ इभन हुन्छ भन्ने कुरा त हामीले क्लास फाइभमा पढेको हो होइन हो यही कन्सेप्ट लगाएर हामीले यहाँ के भन्न सकिन्छ त फर वान प्लस एक्सको पावर टु एन आफ्टर एक्सपान्सन है एक्सपान्सन नम्बर अफ टर्म्स इज के हुन्छ नम्बर अफ टर्म्सहरू के हुन्छ एक्सपेन्सन भइसके पछाडि अड हुन्छ किन अड हुन्छ भनेदेखि यो त टुको पावर एन छ भनेको यसको भ्यालु चाहिँ इभन छ यो इभन भयो भने नम्बर अफ टर्म्स के हुन्छ अड हुन्छ यो त हामीले यहीँ यहाँनिर डिस्कस गरेको थियौँ नि होइन यहाँनिर डिस्कस गरेको थियौँ नि एनको भेल्यु इभन भयो एनको भेल्यु इभन भयो भने भनेर अनि यहाँनिर दुईवटा आउँछ त्यो के अरे एउटा आउँछ त्यस्तै त्यस्तै के के कुराहरू गरेको थियौँ नि हो त्यही कुराहरू हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ यदि को भ्यालु भेल्यु को भ्यालु भनेको यो भयो यदि यो चिज यो चिज इभन छ भने यो अड हुन्छ नम्बर अफ टर्म्स नम्बर अफ टर्म्स अड छ भने वान मिड टर्म हुन्छ एउटा मात्र मिड टर्म हुन्छ होइन अब हामीले त्यही फर्मुला लगाउने हो द्याट इज दियर इज ओन्ली वान मिड टर्म मिड टर्म विच इज गिभन बाई केले दिएको हुन्छ यसको फर्मुला के थियो अघि हामीले के लेखेको थियौँ टीको पावर टु खासमा जेनरलमा फर्मुला चाहिँ के हो जेनरलमा है इन जेनरलमा फर्मुला चाहिँ एन बाई टू प्लस वान हो तर हाम्रो केसको लागि हाम्रो यो, यो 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 वाला चिजको लागि यसको लागि चाहिँ फर्मुला के हुन्छ त यसको लागि एन भनेको के छ टु एन छ है यहाँनिर देख्न सक्नुहुन्छ टु एन बाई टु प्लस वान हुन्छ यो भनेको के हुने भयो त यो भनेको यो टु र टु क्यान्सल गऱ्यो भने टी एन प्लस वान भयो अब यसलाई हामीले टी आर प्लस वानको फर्मुला लगाउन सकिन्छ होला आर प्लस वान भनेको जेनरलको लागि फर्मुला हो है मैले माथि नै भनिसकेको छु यो धेरैचोटि यो भनेको के हुने भयो त टुएन एनको एनको साटो यो भनेको खासमा एनसिआर एन माइनस आर एक्स आर हुने हो ए प्लस एक्सको पावर एनको एक्सपान्सनमा है अब यसले यसैलाई हेर्दाखेरि यो एन भनेको टु एन भयो आरमा आरको साटो यहाँनिर के छ एन दिएको छ अनि ए ए को साटो हामीलाई यहाँनिर के दिएको छ कोइसनले वान दिएको छ है यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो हामीले गरेको क्वेसन भनेको वान प्लस एक्सको पावर टु एनको लागि हो वान प्लस एक्सको पावर टु एनको लागि ए भनेको यो अगाडिको भयो यो भनेको वानको पावर कति भयो टु एन माइनस एन यो चाहिँ यो तपाईँहरूलाई म एकैछिनमा नै हाल्छु अनि एक्स एक्स भनेको के भयो एन मात्र भयो यो भनेको सी टु एन कमा एन वानको पावर त जतिसुकै होस् त्यो भनेको वानै भइहाल्छ केही पनि गर्नु परेन एक्सको पावर एन इक्वल्स टु सी के हुने भयो त यो भनेको यसलाई यसरी लेखौँ न यो खोलाउँ है टु एनको फ्याक्टोरियल एन फ्याक्टोरियल एन्ड फ्याक्टोरियल वान त मतलब भएन एक्सको पावर एन चाहिँ लेख्नु पऱ्यो अब यो भनेको के हुन्छ त यसलाई मैले खोले भने टु एन टाइम्स यो क फ्याक्टोरियल खोलेको है टु एन माइनस वान अनि टु एन माइनस टु गर्दै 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 यो कहाँसम्म पुग्छ त थ्री टु वानसम्म पुग्छ फ्याक्टोरियलको कन्सेप्ट लगाएको मात्र हो केही पनि गरेको छैन अनि बिचमा एक ठाउँमा लगेर यसलाई एनसम्म पनि पुऱ्याउनु पर्छ कि ठिक छ यसलाई यत्तिकै राखौँ म तपाईँहरूलाई ब्रेक गराएर देखाइदिन्छु एन फ्याक्टोरियल अनि एन फ्याक्टोरियल अब हेर्नुहोस् है अब हामीले के गरौँ भन्दा अड अड यहाँनिर भएको अड अड र इभन इभनहरूलाई मैले छुट्ट्याइदिन्छु है अड अडलाई र इभन इभनहरूलाई छुट्ट्याइदिन्छु त्यो गर्दाखेरि के हुन्छ हेरौँ है त टु एन भनेको इभन हो त्यस पछाडिको इभन भनेको टु एन माइनस टु होला त्यस पछाडिको इभन भनेको टु एन माइनस फोर होला होइन यहाँनिर बिच बिचतिर यो एउटा पाटो भयो एउटा पाटो यतापट्टि छुट्ट्याएँ अर्को पाटो यो भनेको अड हो टु एन माइनस वान यस पछाडिको अड भनेको के होला टु एन माइनस थ्री होला यस यस्तै यस्तै हुँदै यो थ्री थ्री टाइम्स वानसम्म पुग्छ यसलाई पनि हल्का मिलाउनु पऱ्यो यसलाई चाहिँ मैले गर्दै गर्दै टुसम्म पुग्छ भन्ने बनाएँ है अब तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ एन फ्याक्टोरियल एन फ्याक्टोरियल छ योबाट यहाँबाट टु कमन लिने यहाँबाट टु कमन लिने यहाँबाट टु कमन लिने यहाँबाट टु कमन लिने गर्न सक्नुहुन्छ टु कमान लिनुभयो भने अथवा टु पनि कसरी कमन आउँछ म पहिला त्यो पनि देखाइदिन्छु है यो टु एन भयो यो रिटाबाट टु कमान लिनुभयो भने के बाँकी रहला त हामीसँग एन माइनस वान अनि यहाँबाट फेरि टु कमान लिनुभयो भने के बाँकी रहला त हामीसँग एन माइनस टू यस्तै यस्तै हुँदै हुँदै यहाँबाट टु कमान लियो भने यो भनेको टु टाइम्स वान होला यो एउटा पाटो भयो त्यस पछाडिको अर्को भाग भनेको त यो पछाडिको हो टु एन माइनस थ्री अथवा टु एन माइनस फाइभ पनि हुन्छ यहाँनिर गर्दै गर्दै यो थ्री वानसम्म पुग्छ अनि तलको त एन फ्याक्टेरियल एन फ्याक्टेरियल छँदैछ सा, यो भनेको के भयो अब यहाँबाट टु टु टू टू कमान लियो भने यो के होला एन बाँकी रह्यो यहाँबाट यहाँबाट एन माइनस वान आयो यहाँबाट एन माइनस टू आयो हुँदै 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 यो वानसम्म पुग्छ यो भयो एउटा कुरा अनि पछाडिको कुरा जे छ त्यही नै लेख्ने गर्दै गर्दै थ्री वानसम्म पुग्छ बाई अब एउटा एन फ्याक्टेरियललाई खोलाउँदा एनफ्याक्टेरियल भनेको एन एन माइनस वान एन माइनस टू गर्दै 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 यो वानसम्म पुग्छ र यतापट्टि फ्याक्टोरियल अर्को त बाँकी नै छ अब तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यति भाग र यो वाला पार्ट र यो वाला पार्ट ठ्याक्कै एउटै छ र मल्टिप्लिकेसन भएको भनेपछि योलाई हामीले काट्न पाइन्छ भने पछाडि हाम्रो यहाँनिर के आउने भयो त यसमा चाहिँ हामीले के देख्न सक्छौँ यसमा चाहिँ हामीले टु मात्र कमन लियौँ ठिक छ ल अब यस पछाडि हामीले यहाँ के लेख्न पाउने भयौँ त यसमा चाहिँ हामीले टु आयो अनि त्यस पछाडि अर्को के आयो ए यहाँनिर हामीले एउटा कुरा छुट्टाइरहेको छौँ है एक्सको पावर एन चाहिँ छुट्याइरहेको छौँ यहाँनिर एक्सको प्यान एक्सको पावर एन चाहिँ छुट्टिरहेछ है टु टाइम्स एक्सको पावर एन आयो हो ल एक्सको पावर एनलाई मैले राखेँ त्यस पछाडि अर्को हामीसँग यो पछाडिको भाग छ पछाडिको भागमा हामीले के गर्न सकिन्छ त त्यो भनेको टु एन माइनस वान पनि हुनुपर्ने हो यहाँ खासमा ल अब हामी यसलाई खोल्दै खोल्दै जाउँ है यही कुरालाई मिलाएर खोल्दै जाउँ है त यसलाई मैले अलिकति मिलाउनको लागि के गरेँ भन्दाखेरि अलिक साइडमा ल्याएर राखेँ पछि धेरै स्पेस सक्छ ल यिनीहरूलाई अब मैले खोल्दै खोल्दै लग्छु है त के के हुने रहेछ हेरौँ पहिला सुरुमा यस्तो गरौँ न त यो भनेको के हुन्छ त टु एन मैले फ्याक्टोरियल खोलेको मात्र हो है फ्याक्टोरियल खोल्दा टु एन टु एन माइनस वान टु एन माइनस टु टु एन माइनस थ्री टु एन यस्तै हुँदै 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 यो चाहिँ सिक्स फाइभ फोर थ्री टु वानसम्म पुग्छ अनि तलपट्टि त हाम्रो एन फ्याक्टोरियल एन फ्याक्टोरियल बाँकी नै छ र यहाँनिर एक्सको पावर एन पनि छ अब यो भइसके पछाडि अब हेर्नुहोस् है यो आयो यसमा हामीले र इभनहरूलाई छुट्ट्याउन सकिन्छ र इभन भनेको यो इभन हो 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 इभनहरूलाई मैले एकातिर राख्छु र रा अडहरूलाई एकातिर राख्छु है त इभनहरूलाई मैले अगाडिपट्टि ल्याएर राखेँ गर्दै गर्दै सिक्स फोर टू यो इभनहरू अगाडि र अडहरूलाई मैले पछाडि राखेँ अनि त्यस पछाडि तलपट्टि एनफ्याक्टेरियल एनफ्याक्टेरियल राखेँ र एक्सको पावर एन पनि राखेँ ल यो भइसके पछाडि अब हेर्नुहोस् है त्यहाँनिर हामीले इभनहरूमा टु कमान लिन सकिन्छ होला टु कमान कसरी लिन सकिन्छ होला भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो टु कमान लिन सकिन्छ कि सकिँदैन टु कमान लिन सकिन्छ है टु कसरी कमान लिन सकिन्छ भन्दाखेरि टु क कसरी कमान लिन सकिन्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो टु एन त भइ नै हाल्यो यो रिटाबाट टु कमन, रिटा कमन, कमन लिन सक्नुहुन्छ एन माइनस वान आउँछ यो रिटाबाट फेरि टु कमन लिन सक्नुहुन्छ अथवा यसरी नै हामीले कमन लिँदै आउँछौँ है टु टाइम्स थ्री हुन्छ यो यो टु टाइम्स टू हुन्छ यो टु टाइम्स वान हुन्छ अनि यसबाट चाहिँ हाम्रो टु एन माइनस वान हुन्छ यो त भइ नै हाल्यो अनि टु एन माइनस थ्री गर्दै गर्दै फाइभ थ्री वान बाई एन एन र हाम्रो यहाँनिर एक्स को पावर एन छुटिरहेको छ यो भयो अब, अब हेर्नुहोस् है, को लाए राखे, लाए है।, को है। को अब यहाँनिर को पावर लाई मैले के गरेँ भन्दाखेरि को पावर एन हामीसँग छँदैछ है को पावर एनलाई मैले यत्तिकै राखेँ यसलाई केही पनि गरिनँ र एउटा एनफ्याक्टोरियललाई मैले यतापट्टि ल्याएँ एन फ्याक्टोरियलको कुरा मैले एउटालाई यतालाई अर्कोलाई किन छोडेँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ एकछिनमा है अब यसबाट मैले टु अनि यो टू अनि यो टू अनि यो टू अनि यो टू यस्तो टूहरू सबैलाई एक ठाउँमै मल्टिप्लाई गरे भने यहाँनिर एउटा टू आउला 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 यहाँनिर कतिवटा टू आयो त्यो सबै त मल्टिप्लाई हुने हो टू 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 मल्टिप्लाई हुने हो अब कतिवटा टू चाहिँ छ त हामीसँग भन्ने कुरा थाहा पाउनु पऱ्यो किनकि ल दुईवटा टू थियो भने टूको पावर टू हुन्छ तिनवटा टू थियो भने टूको पावर थ्री हुन्छ भने अब हामीले यहाँनिर यो टु कतिवटा छ भनेर कसरी थाहा पाउने हेर्नुहोस् है हामीसँग टोटल भनेको टुको पावर एनवटा छ है भने यसको आधी भाग के होला इभन होला र यसको आधी भाग के होला अड होला है भने पछाडि टु एन बाई टू भनेको कति आयो एन आयो हाम्रो एनवटा इभन छ एनवटा अड छ भने यहाँनिर यति यो इभन पार्टहरू हामीसँग कतिवटा रहेछ त यहाँनिर एनवटा इभनहरू छ भने हामीले यहाँनिर टुको पावर एन चाहिँ राख्नुपर्ने भयो किन टुको पावर एन राख्नुपर्ने भयो भन्दाखेरि यहाँनिर टु टाइम्स टु टाइम्स गर्दै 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 टु टाइम्स यो एनसम्म पुग्यो कि यो चाहिँ यति एनवटा रहेछ क्या टू त्यही भएर टुको पावर एन लिन सकिन्छ यो सबै टुहरूलाई मैले एकै ठाउँमा लेख्दाखेरि के लेख्नु पर्ने रहेछ त टुको पावर एन लेख्नु पर्ने रहेछ यो भयो अब यो टु गयो के बाँकी रह्यो एन बाँकी रह्यो यो टु गयो के बाँकी रह्यो एन माइनस वान बाँकी रह्यो अनि यो टू गयो के बाँकी रह्यो थ्री बाँकी रह्यो यो टू गयो के बाँकी रह्यो टु बाँकी रह्यो अर्को टू पनि गयो के बाँकी रह्यो वान बाँकी रह्यो अनि पछाडिपट्टिको त्यो पार्ट त बाँकी नै छ झनै टु एन माइनस वान टु एन माइनस थ्री फाइभ थ्री वान अनि तलपट्टि एनफ्याक्टोरियल एउटा एनफ्याक्टोरियल यहाँ आइसक्यो अर्को एनफ्याक्टोरियल यहाँ छ त्यो एनफ्याक्टोरियललाई नि खोल्दाखेरि आउला एन माइनस वान एन माइनस टू गर्दै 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 थ्री टाइम्स टू टाइम्स वानसम्म पुग्ला अब हेर्नुहोस् त यो कुरा र यो कुरा त एउटै छ भने हामीले काट्न पाइने होला ल यसलाई र यसलाई मैले काटेँ त हामीसँग अब के बाँकी रहने भयो हेर्नुहोस् है हामीसँग बाँकी रहने भयो एक्सको पावर एन टुको पावर एन बाई एन फ्याक्टोरियल अनि त्यस पछाडि अरू के 2N 2N गर्दे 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 5, 3, भायो भायो के बाँकी रहने भयो यतापट्टिबाट हेर्नु पर्दाखेरि चाहिँ टु एन माइनस वान टु एन माइनस थ्री गर्दै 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 यो चाहिँ फाइभ थ्री वानसम्म पुग्ने रहेछ यो चाहिँ हाम्रो एन्सर भयो है ल यति गर्नु पऱ्यो यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ हजुर थाउजन्ड फिफ्टी नाइनको क्वेसन छ यो चाहिँ if coefficient 0 coefficient 1 coefficient 2 coefficient n are the binomial coefficients coefficients in the expansion of expansion of 1 plus x to power n prove that प्रुभ द्याट के प्रुभ गर्नुपर्ने हो सी सिजिरो सिएन प्लस सी सिवान सिएन माइनस वान प्लस प्लस सिएन सिजिरो इक्वल्स टु टु एन फ्याक्टोरियल बाई एन फ्याक्टोरियल एन फ्याक्टोरियल अब यो क्वेसन चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि सा तपाईँहरूले अब यो त तपाईँहरूले भर्खरै देख्नै सक्नुभयो यो पार्ट हामीले कहाँ देख्न सकेको थियौँ त यहाँनिर कफिसियन्टको कुरा यसको कफिसियन्ट चाहिँ यो देख्न सकेको थियौँ है जस तपाईँहरूले यो प्याटर्न बुझ्नुभयो भने यो कोइसन सल्भ गर्न गाह्रो हुँदैन यस्तो क्वेसन देख्ने बित्तिकै तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि यो वान प्लस एक्सको पावर एनलाई एक्सपान्ड गरेर हामीले सल्भ गर्न सक्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो होइन अब यसलाई के गर्न सकिन्छ भन्ने कुरा हेर्नुहोस् है म दुइटै इक्वेसन लेख्छु पहिला एउटा चाहिँ यो एन भयो यसलाई मैले कसरी लेख्न सक्छु एउटा भनेको यो भनेको अब यहाँ वान छ है यो जेनरल टर्ममा हेर्दाखेरि यसलाई खोल्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यसको जेनरल टर्ममा चाहिँ हामीले यो लेख्न पाउँछौँ गर्दै गर्दै सी थ्री एक्स थ्री सरी त्यो त एउटै नै भइहाल्यो नि सी अनि के गरौँ भन्दाखेरि एनसम्म पुग्यो भने चाहिँ एन माइनस वानतिर देखिराखेँ ल रा, एन माइनस वान अनि सी एन एक्सको पावर एन यतिसम्म पुग्छ यो एउटा चिज भयो ल एउटा इक्वेसन यो भयो अनि अर्को इक्वेसन चाहिँ यसलाई नै फेरि मैले के पनि लेख्न पाउँछु त यसलाई नै मैले सिएन एक्सको पावर एन प्लस सिएन माइनस वान एक्सको पावर एन माइनस वान प्लस गर्दै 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 सी वान एक्स वान प्लस सि जिरो एक्स जिरो जुन भनेको अल्टिमेटली यति मात्रै पनि लेख्न पाइन्छ यहाँनिर मैले त्यस्तो नयाँ कुरा केही पनि लेखेको छैन यहाँनिर मैले के मात्र गरेँ भन्दाखेरि एकचोटि यसलाई यसरी लेखेँ एकचोटि यसलाई यसैलाई फेरि उल्टो बनाएर लेखेँ अघि हेर्नुहोस् त सिजिरो यहाँ थियो यसैलाई उल्टाको मात्र हो केही पनि नयाँ छैन सिजिरो यहाँ आयो यो यहाँ आयो है यो कुरा यहाँ फर्स्टमा आयो यो कुरा यहाँनिर आयो अरू केही पनि छैन त्यसैलाई उल्टाको मात्र हो है ल यो दुइटै लेख्न पाइन्छ नि पाइन्छ है अब यसलाई मल्टिप्लाई गरौँ न त ल मल्टिप्लाई गर्दा मैले किन मल्टिप्लाई गर्न खोज्दैछु भन्दाखेरि अघि हामीले माथि वान प्लस एक्सको पावर टु एन देखेको थियौँ नि हो त्यस्तै फर्ममा लग्नको लागि मल्टिप्लाई गरेको है यो चाहिँ अब यो डालाई मल्टिप्लाई गर्नुहोस् त मल्टिप्लाइङ आई एन्ड आइआई गर्दाखेरि के आउला त यो राइट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइड साइडतिर दुईटालाई मल्टिप्लाई गर्नु पर्यो गर्दा के आउँछ 1 x को पावर n 1 x को पावर n एउटा यो भयो त्यसपछि राइट ह्यान्ड साइडको राइट ह्यान्ड साइड साइडतिरै आफैमा एकआपसमा मल्टिप्लाई गर्नु पर्यो है ल यो दुइटा भनेको के के आउँछ हेरौँ है त यो भनेको के के हुने भयो त यो भनेको अब त्यै त हो नि फर्स्ट पहिला सुरुमा के हुन्छ यसलाई म डाइरेक्ट लेखिदिएँ गर्दै गर्दै यो कहाँसम्म पुग्छ सिएन प्लस नलेखौँ यो भनेको आइआइआई मैले यो थर्ड इक्वेसन बनाएँ अब यहाँनिर यो किन भयो भन्दाखेरि यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ यो एकदम जेनरल हामीले मल्टिप्लिकेसन गरेको मात्र हो त्यस्तो धेरै केही नयाँ कुरा गरेको छैन यसमा यसमा चाहिँ हामीले यो एन यो पावरहरूलाई चाहिँ एक ठाउँमा यहाँ कमन नै लिइहाल्यौँ यो क पावरको कुरा त यो आइ नै हाल्यो होइन अनि त्यस पछाडिको अरू कुराहरू चाहिँ एले एलाई मल्टिप्लाई एले एलाई मल्टिप्लाई अनि त्यसरी नै मल्टिप्लाई गर्दै गर्दै गएको मात्र हो अनि त्यहाँ इन जेनरलमा चाहिँ हामीले एक्सको पावर एनलाई बाहिर निकालेको मात्र हो केही पनि गरेको छैन अनि यो भनेको के आउने भयो त अर वान प्लस एक्सको पावर टु एन इक्वल्स टु के हुने भयो त सिजिरो सिएन यहाँनिर ब्याकेटमा राख्नुपर्ने हो उतापट्टि एक्स कमन लिएको छ प्लस सिएन माइनस वान सी वान प्लस गर्दै गर्दै सिएन अनि त्यसरी सिजिरो एक्सको पावर एन यतिसम्म पुग्यो यो हाम्रो थर्ड इक्वेसन भयो अब यो भइसके पछाडि हामीले के भन्छौँ बन भन्दाखेरि हामीले हेर्नुहोस् है अब यसमा हामीले कसरी देखाउनु पऱ्यो भन्दाखेरि यो दुइटा त इक्वल हो यो र यो त इक्वल नै दिएको छ होइन त कोइसनले त यो दुइटालाई इक्वल के अरे कोइसनले हामीले त यहाँनिर भर्खरै सल्भ गर्दै गर्दै यो दुइटालाई इक्वल नै देखाइसकेको छौँ भनेदेखि यहाँनिर के हुनुपर्ने भयो भन्दाखेरि एक्सको पावर है एक्सको पावर यहाँ भएको पावर एक्सको र यसमा आउने एक्सको पावर एउटै हुनुपर्छ है एउटै हुनुपर्छ दुइटैको पावर यहाँबाट निस्किने एक्सको पावर र यहाँ त अब यहाँ देख्न सकिहालिन्छ Power ता, ता ता एको एको पावर एउटै हुनुपर्छ किन एउटै हुनुपर्छ भन्दाखेरि यो कस्तो हो भन्दाखेरि यदि हामीले इजिकल्स टु अब टु ए स्क्वायर बी नै लिएँ मैले ल यो दुइटा यो दुईवटा चिजहरू इक्वल छ भने यो ए को र ए को पावर इक्वल भएको हुन्छ नि यहाँनिर हो ठ्याक्कै त्यसै गरी यहाँनिर पनि यहाँबाट आएको एक्सको र यसमा आएको एक्सको पावरहरू चाहिँ इक्वल हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो त्यति भइसके पछाडि मैले यहाँनिर के लेख्न पाउँछु होला त के भनौँ भन्दाखेरि हियर इज एन आइडेन्टिटी भनेको एउटै हो भन्न खोजेको है आइडेन्टिटी द कफिसियन्ट अफ पावर अफ अब यहाँनिर एकछिनै एकछिन म तपाईँहरूलाई अझै बुझाउनु बाँकी छ टु बी इक्वल टु यहाँनिर त्योसँग इक्वल हुनुपर्छ केसँग आरएचएससँग इक्वल हुनुपर्छ आरएचएस टु द कफिसियन्ट अफ निकाल्नु पऱ्यो नि त एलएचएस हफ यो कुन क्वेसन हो थर्ड इज ल हेर्नुहोस् है यहाँ मैले के लेख्न खोज्दैछु भन्दाखेरि अघि जुन मैले पावरहरू इक्वल हुन्छ भनेको थिएँ नि हो त्यो यदि त्यहाँनिर पावरहरू इक्वल छ भनेदेखि त्यसमा के हुनुपर्छ तिनीहरूको कफिसियन्ट पनि एउटै हुनुपर्छ है कफिसियन्टहरू पनि एउटै हुनुपर्छ भन्ने कुरा तपाईँहरूले देखाउन सक्नुहुन्छ त्यसको लागि अब यहाँबाट है यसबाट चाहिँ एक्सको पावर एन भन्ने केसमा एक्सको पावर एन भएको केसमा एक्सको पावर एन भएको केसमा यसको पुरै कफिसियन्ट भनेको यो अगाडिको भाग हो यो सबै यसको कफिसियन्ट हो त्यसै गरी त्यसै गरी यहाँनिरबाट पनि हामीले त्यही एक्सको पावर एन आउने बेलामा है एक्सको पावर एन आउने बेलामा यहाँ जुन पावर आएको छ यहाँनिर पनि त्यही एक्सको पावर यसलाई एक्सप्यान्ड गर्दाखेरि त्यही एक्सको पावर एन आएको बेलामा त्यसको कफिसियन्ट जुन अगाडिपट्टि हुन्छ नि कफिसियन्ट त्यो कफिसियन्ट र यो कफिसियन्ट इक्वल हुनुपर्छ भनेर भनेको हो पावर इक्वल भएको बेलामा कफिसियन्ट इक्वल हुनुपर्छ र मैले यहाँनिर अर्को पनि मैले अघि भनेको थिएँ पावरहरू इक्वल हुन्छ कुनै केसमा त्यो पावर इक्वल भएको बेलामा आएको कफिसियन्टहरू पनि इक्वल हुन्छ र अब हामीले के निकाल्नु पऱ्यो भन्दा यो ठाउँबाट यसबाट एक्सको पावर एनको कफिसियन्ट निकाल्नु पऱ्यो जुन भनेको के हुन्छ त सी टु एन कमा एन इजिकल्स टु टु एन बाई एनफ्याक्टोरियल N एनफ्याक्टोरियल factorial, N factorial. यो हुन्छ यो कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खर माथि कता गरिदिएको थिएँ इ एक्सको पावर एन यसलाई एक्सपान्ड गर्दाखेरि यसलाई एक्सपान्ड गर्दाखेरि त्यही ऐकै केस हो यो भनेको हामीले यहाँनिर वान प्लस तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा यो चिज वान प्लस एक्सको पावर टु एन नै हो हामीले तल एक्सप्यान्ड गर्न खोजेको र त्यो केसमा चाहिँ एक्सको पावर एनको कफिसियन्ट भनेको यो छ भनेको एक्सको पावर एनको कफिसियन्ट भनेको यहाँबाट यो रहेछ हो यो कुरा मैले तल डाइरेक्ट लेखेँ तपाईँहरूले पनि डाइरेक्ट लेख्न पाउनुहुन्छ बुझ्नुभयो भने घोग्दा पनि भयो ल त्यस पछाडि हामीले अब के भन्न सकियो त यो कफिसियन्ट र के इक्वल हुन्छ भन्न सकियो योवाला इक्वल हुन्छ भन्न सकियो होइन त्यसबाट हामीले के भन्न सकियो त द कफिसियन्ट अफ एक्सको पावर एन इन द आरएचएस अफ ट्रिपल आई थर्डमा छ त्यो भनेको के छ कफिसियन्ट भनेको यसको अगाडिको भाग भने पछाडि हामीले यति कुरा लेख्नु पऱ्यो यहाँ भएको भनेको सिजिरो सिएनदेखि लेख्नु पऱ्यो होइन त गर्दै गर्दै सिएनसिजिरोसम्म यो भयो कफिसियन्ट एक्सको पावर एनको आरएचएसमा दियर फोर हामीले यो कुरा र यो कुरालाई अब डाइरेक्ट इक्वल भन्न पाइन्छ प्लस गर्दै गर्दै कहाँसम्म सिएनसिजिरोसम्म भनेको केसँग टु एनफ्याक्टेरियल बाई एनफ्याक्टेरियल एनफ्याक्टेरियलसम्म इक्वल भनेर भन्न पाइन्छ यहाँनिर मैले के के गरेँ भन्ने कुरा म एकचोटि फेरि बुझाइदिन्छु है त यो चार मार्क्सको क्वेसन हो एक अलिकति स्टेपमा मात्र क्वेसन सकिहाल्छ है हामीलाई प्रुभ गर्नुपर्ने कुरा यो थियो यो हामीले कसरी देखाउँछौँ भन्दा यो चिज यो चिजको एक्सपेन्सन गर्दाखेरि यस्तो केही हुन्छ भनेर देखाऊ भनेर भनेको थियो त्यसको लागि हामीले के गर्यौँ भन्दा यसको दुईवटा केसहरू निकाल्यौँ एकचोटि कफिसियन्टहरूलाई यसरी राख्यौँ है जेनरल टनलाई एकचोटि यसरी एकचोटि यसरी राख्यौँ र वान प्लस एक्सको पावर एन र वान प्लस एक्सको पावर एन दुइटालाई मल्टिप्लाई गऱ्यौँ मल्टिप्लाई गर्दा वान प्लस एक्सको पावर टु एन आउँछ यो अगाडिबाट पछाडिबाट मल्टिप्लाई गर्दा हामीले यो निकाल्यौँ जसमा एक्सको पावर एनलाई चाहिँ एक्सको पावर एनलाई है एक्सको पावर एनलाई चाहिँ हामीले कपिसिन्टमा हेर्दाखेरि यो आउँछ है यो मल्टिप्लाई भएर आएको चिज हो है यो सबै मल्टिप्लाई भएर यति आउँछ है त्यसरी अब तपाईँहरूलाई यो ट्रिक पनि छ फेरि यदि यहाँनिर के आउँछ भन्ने ठ्याक्कै याद आएन भने तपाईँहरूले यति स्टेप गरिसके पछाडि यसमा इक्वल्स टुमा के राख्ने भन्ने ठ्याक्कै याद आएन भने के गर्ने यतिलाई कपी गर्ने अनि एक्सको पावर एन लेखिदिने माथि सकियो है यतिलाई कपी गर्ने यहाँनिर मैले त्यही त गरेको छु नि त्यतिलाई कपी गरेको छु अनि एक्सको पावर एन लेखेको छु एउटा यो गर्ने के इक्वल्स टू यो इक्वल्स टू डाइरेक्ट त्यो गरिदिने त्यस पछाडि अब यो बिचको कुरा तपाईँहरूले के भन्नु पऱ्यो भन्दाखेरि यो त हाम्रो थर्ड इक्वेसन हो यो थर्ड इक्वेसन हो थर्ड इक्वेसनमा भएको एक्सको पावर एन र थर्ड इक्वेसनको यो कुन चाहिँ हो आरएचएसमा भएको एक्सको पावर एनको कफिसियन्ट र एलएचएसमा भएको एक्सको पावर एनको कफिसियन्ट एउटै हुनुपर्छ भनेर यहाँ लेखेको हो यो भयो यति लेखिसके पछाडि तपाईँहरूले यो कफिसियन्ट चाहिँ कसरी निकाल्नुहुन्छ त यो कफिसियन्ट निकाल्न केही पनि गाह्रो छैन त्यो एक्सको पावर एनको एक्सको पावर एन कतिखेर आउँछ भन्ने कुरा हेर्ने हो त्यो चाहिँ हाम्रो मिड टर्ममा हुन्छ भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो किन मिड टर्ममा हुन्छ भन्दा टु एन है टु एन हामीलाई चाहिएको एक्सको पावर कति हो एन हो एक्सको पावर एन भनेको इन जेनरलमा हेर्दाखेरि म तपाईँहरूलाई यहाँनिरबाट देखाइदिन्छु इन जेनरलमा हेर्दाखेरि यो कहाँबाट आएको हुन्छ भन्दा हामीलाई त टी एन कमा आरको फर्मुला थाहा छ सरी आर प्लस वानको आर प्लस वानको फर्मुला थाहा छ यो भनेको के हुन्छ एनकामा आर एन माइनस आर एक्स आर हुन्छ अब हेर्नुहोस् है एक्सको भ्यालु हामीलाई यहाँनिर कतिको चाहिएको हो एक्सको पावर एनको चाहिएको हो भने तपाईँहरूले यहाँनिर एक्सको पावर यदि आरको साटो एन राख्नुभयो भने यहाँनिर अनि हाम्रो वान प्लस एक्सको त टु एन हो एनको भ्यालु त यो छ टु एन माइनस वान सरी एन हुने भयो र यो चाहिँ सी टु एन एन हुने भयो आरको साटो हामीले एन राखेको हो र हामीलाई चाहिने यो चाहिँदैन यो मात्र हो कफिसियन्ट अनि यसलाई खोल्दाखेरि यो आउँछ यति हो यो गरिसके पछाडि अब यो एउटा कफिसियन्ट भयो र एउटा यो कफिसियन्ट भयो दुइटा इक्वल छ भनेर देखाइदिने सकियो केही पनि गाह्रो छैन है चार आवेसन सकियो ल अब अर्को यहाँनिर कफिसियन्टकै कुरा आयो होइन तपाईँहरूले यो कुराहरू भएको छैन भने एकचोटि हाम्रो कोर्सको पनि भिडियो तल लिङ्कहरू तल दिएको छ त्यो एकचोटि चेक गर्नु होला है त्यो हेरिएन भने चाहिँ यो अलिकति बुझ्न गाह्रो पनि हुनसक्छ एक्स प्लस वान बाई टू एक्सको पावर सेभेन अब योमा के गर्ने योमा हामीलाई एक्सको पावर यतिको चाहिँ एक्सको पावर फाइभको चाहिँ के चाहिने हो कफिसियन्ट चाहिने हो एक्सको पावर फाइभको कफिसियन्ट निकाल्न के गर्ने एकदमै सजिलो छ हेर्नुहोस् है हियर इन जेनरल होइन जेनरल टर्म अफ भनौँ है यो अहिले जस्तै कन्सेप्टबाट गर्ने हो जेनरल टर्म अफ जेनरल टर्म अफ के को एक्स प्लस वान बाई टु एक्सको पावर सेभेनको यसको जेनरल टर्म भनेको के हुन्छ हेर्नुहोस् है यहाँनिर यो भनेको तपाईँहरूलाई के के जस्तो हो भन्दा यो भनेको एन जस्तो हो है अनि यो भनेको एक्स जस्तो हो यो भनेको ए जस्तो हो ए प्लस एक्सको पावर एन जस्तो भयो र यहाँनिर दिएको यो एक्सको पावर भनेको यो भनेको यो एक्सको पावर भन्न खोजेको है यहाँनिर फेरि नझुक्किने एक्स भनेर यो यसको पावर फाइभ भनेर पो नझुकिने है ल यो भयो अब पहिला सुरुमा हामीले यहाँनिर जेनरल टर्म निकाल्नु पर्ने हुन्छ कहिले पनि कफिसियन्ट भन्यो भने पहिला जेनरल टर्म निकाल्ने जेनरल टर्म भनेको के हुन्छ टी आर प्लस वानको लागि सी सेभेन कमा आर किनकि हाम्रो एनको भेल्यु यहाँनिर सेभेन छ अनि आर अनि ए को पावर के हुन्छ एन माइनस आर ए भनेको त यहाँनिर एक्स छ नि त एक्स अनि के हुन्छ एन माइनस आर भनेको सेभेन माइनस आर भनौँ न सेभेन माइनस आर यो भयो अनि त्यस पछाडि वान बाई एक्सको पावर आर हुन्छ अब यसलाई हल्का मिलाएर सल्भ गर्नुहोस् अलिकति मात्र सी सेभेन आर अनि एक्सको पावर कति भनेको छ सेभेन माइनस आर भने पछाडि यसलाई मैले ल अफ इन्डिसेसबाट सेभेन बाई एक्सको पावर आर लेखेँ ल अफ इन्डिसेस युज गरेको यो चाहिँ अनि यो भनेको वान बाई टु एक्सको पावर आर जस्तो हुने भयो यो भनेको के हुने भयो त यो भनेको चाहिँ यस्तो गरौँ न सी सेभेन कमा आर अनि त्यस पछाडि एक्सको पावर सेभेन होइन यो एक्सको पावर यसलाई तल नल्याउने यही राख्ने है ल माइनस आर नै राखेँ अनि यो टुआर मात्र टु एक्स मात्रै छ नि त यसलाई मैले टुको पावर आर एक्सको पावर आर बनाइदिएँ है यो भनेको सी सेभेन कमा आर X को पावर 7 माइनस आर भने पछाडि सेभेन माइनस आर एक्सको पावरमा छ अनि 2R भनेको छ टुआर भनेपछि यो टुआरलाई यो कफिसियन्टतिर गयो को पावर जे भए पनि यो कफिसियन्ट हुन्छ भेरिएबल हुँदैन अनि यो X को पावर आर छ अब यतिमा मैले ल अफ इन्डिसेस लगाउँछु है त यतिमा ल अफ इन्डिसेस लगाउँदा यो के होला सिसेभेन यो भयो बाई टुआर टाइम्स एक्स ल अफ इन्डिसेस लगाउँदा माइनस एक्स माइनस एक्स भनेको के हुन्छ त सी सेभेन कमा आर बाई टुआर एक्सको पावर सेभेन माइनस टु एक्स हुने भयो यो भनेको जेनरल टर्म रहेछ हामीलाई के चाहिएको हो हामीलाई एक्सको पावर फाइभको चाहिएको हो फर एक्सको पावर फाइभ एक्सको पावर फाइभ हुनको लागि के हुनुपर्छ यो एक्सको पावर फाइभ है यति चिज एक्सको पावर फाइभ हुनको लागि यसको भेल्यु एक्सको पावर फाइभ यो भनेको फाइभ हुनुपर्छ भने पछाडि हामीले यहाँनिर के लेख्न पर्ने भयो त फर एक्सको पावर फाइभ फाइभ भनेको चाहिँ के हुनु पऱ्यो सेभेन माइनस टु आर हुनु पऱ्यो यो एक्सको पावर फाइभ हुनको लागि त यो चिज भनेको फाइभ हुनु पऱ्यो नि त अनि बल्ल पो हामीले यति भनेको फाइभ रहेछ भने प एक्सको पावर फाइभ भन्न पायौँ त अनि त्यसको कफिसियन्ट भनेको यो अगाडिको निकाल्न पायौँ भने चाहिँ पहिला एक्सको योबाट हामीले अर्को भ्यालु निकाल्छौँ है यो चाहिँ अर्को भ्यालु निकाल्न यसलाई यता यसलाई यता ल्याउने हो भने टु आर इकल्स टु सेभेन माइनस फाइभ अर आरिकल्स टु टु आरिकल्स टु टू अर आरिकल्स टु टू बाई टू इकल्स टु वान यो भयो है को भ्यालु आयो वान यति भइसके पछाडि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ आरको भेल्युलाई वान राख्नुहोस् को भ्यालु वान राख्दा ठ्याक्कै को पावर को कफिसियन्ट आउँछ है कफिसियन्ट अफ को पावर फाइभ निकाल्नको लागि हामीले के गर्न सक्छौं त यो हो नि त कफिसियन्ट पार्ट भनेको त यो त भेरिएबल पार्ट हो अगाडिको पार हो कफिसियन्ट पार्ट कफिसियन्टको ठाउँमा आरको भ्याल्यु के राख्ने वान राख्ने भने पछाडि सी सेभेन कमा वान आरको साटो वान राखेँ टुको पावर आर थियो मैले वान राखेँ भनेको सेभेन फ्याक्टोरियल बाई वान फ्याक्टोरियल अनि सेभेन माइनस वान भनेको सिक्स फ्याक्टोरियल अनि डिभाइड बाई टू रेसिपोकल गर्न पनि सकिन्छ यसमा यो भनेको सिक्स फ्याक्टेरियल सेभेन भनेको यस्तो गऱ्यो नि त सेभेन टाइम्स सिक्स फ्याक्टेरियल गरेँ सेभेन फ्याक्टेरियल यो गयो यो भनेको सेभेन बाई टू चाहिँ हाम्रो एन्सर आउँछ क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ है ल कहिल्यै पनि कफिसियन्ट अफ समथिङ भनेर सोध्यो भने के गर्ने रहेछ त पहिला सुरुमा जेनरल टर्मबाट चाहिएको वाला कफिसियन्टको यसरी पावरमा लेख्ने अथवा यहाँनिर जुन हामीले कहाँनिर लेख्यौँ भन्दा यहाँनिर लेख्यौँ यसरी पावरमा लेख्ने जेनरल टर्मबाट निकाल्दै जाने जेनरल टर्मबाट निकाल्छ जतिको सोधेको हो जति जेको सोधेको छ नि यो पावर यो पावर चाहिँ त्यो जेनरल टर्मको पावरसँग इक्वल गरेर आरको भ्यालु निकाल्ने आरको भ्यालु निकाले पछाडि यहाँनिरबाट आएको यो कफिसियन्टमा लगेर आरको भेल्युलाई रिप्लेस गर्ने सकियो ल यो सकिसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन भनेको छ इन्डिपेन्डेन्ट अफ एक्स यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है find the term independent of independent of x in the expansion of को पावर 12 independent of x भनेको के हो त एस्तो टर्म जसमा x हुँदैन x नभएको टर्म है भनेको के हो त एक्सको पावर जिरो भएको टर्म हो कि खासमा एक्सको पावर जिरो भयो भने यो भनेको वान हुन्छ अनि यसरी त त्यहाँनिर एक्स एक्स नै हरायो नि त एक्सको पावर जिरो भएर वान भइसकेपछि त त्यहाँनिर एक्स रहेन र एक्स नभएको भनेकै इन्डिपेन्डेन्ट अफ एक्स भन्न खोजेको हो भने पछाडि हामीले यहाँनिर के गर्छौँ त एक्सको पावर जिरो भएको बेलाको हामीले के निकाल्नु पऱ्यो टर्म निकाल्नु पऱ्यो त्यो टर्म निकाल्न हामीले ठ्याक्कै अहिलेको जस्तै के गर्ने पहिला सुरुमा जेनरल टर्म निकाल्ने जेनरल टर्म निकाले पछाडि त्यहाँनिर आरको भेल्यु निकाल के अरे हामीले पावर हेर्छौँ एक्सको पावर हेर्छौँ एक्सको पावर जिरो हुनेवाला केस चाहिएको हो नि त हामीलाई एक्सको पावर जिरो भएको बेलाको टर्म चाहिएको हो पहिला जेनरल टर्म निकाल्ने त्यसमा लगेर एक्सको पावर जिरो हुँदाखेरि के टर्म हुन्छ त्यो निकाल्ने त्यही नै हाम्रो एन्सर हो एकदमै सजिलो हुन्छ ल हेर्नुहोस् है फर एक्स स्क्वायर प्लस वान बाई एक्सको पावर टुवेल्भ जेनरल टर्म इकल्स टु जेनरल टर्म भनेको के हुन्छ त कुनै पनि चिजको लागि जेनरल टर्म टिआर प्लस वान भनेको के हुन्छ यो भनेको पहिला सुरुमा सी एन भनेको यहाँनिर टुवेल्भ दिएको छ टुवेल्भकोमा आर हामीलाई आरको निकाल्नु पर्ने हो है अनि ए भनेको एक्स स्क्वायर दिएको छ एक्स स्क्वायरको पनि पावरमा के जाने भयो टुवेल्भ माइनस एन माइनस आर हो नि त टुवेल्भ माइनस आर अनि वान बाई एक्सकोमा चाहिँ जाने भयो आर यो भनेको के हुन्छ त सी टुवेल्भ कमा आर अनि एक्सको अब यहाँ ल अफ इन्डिसेस लगाउने है यतिमा ल अफ इन्डिसेस लगाउने ल अफ इन्डिसेस क्लास टेनको याद छ नि त्यो लगाउँदाखेरि के हुने भयो त ट्वेन्टी फोर माइनस टु आर अनि यहाँनिर वान बाई एक्सको पावर आर यो भनेको के हुने भयो त सी टुवेल्भ कमा आर एक्सको पावर ट्वेन्टी फोर माइनस टु आर बाई एक्सको पावर आर जस्तो भयो यो भनेको सी टुवेल्भ कमा आर को पावर ट्वेन्टी फोर माइनस थ्री आर जस्तो भयो किन माइनस थ्री आर जस्तो भयो किनभने मैले यसलाई माथि लग्दाखेरि माइनस थ्री आर हुन्छ ल अफ इन्डिसेस होइन यो भइसके पछाडि अब हामीले के गर्छौँ त हामीलाई चाहिएको त एक्सको पावर जिरो भएको केस हो यहाँनिर एक्सको पावर यसमा जिरो भएको वाला टर्म चाहियो फर एक्सको पावर जिरो एक्सको पावर जिरोको लागि हामीले के भन्न सक्छौँ जिरो इकल्स टु ट्वेन्टी फोर माइनस थ्री आर किनकि हामीलाई एक्सको पावरमा चाहिएको हो र यसमा पनि पावरमा ट्वेन्टी फोर माइनस थ्री आर छ यो भनेको के भयो त अर थ्री आरइकल्स टु ट्वेन्टी फोर अर टु ट्वेन्टी फोर बाई थ्री भनेको कति एट हुन्छ आरको भेल्यु एट आरको भ्यालु एट भएको बेलामा त्यहाँनिर के छ अरे त त्यहाँनिर एक्स भन्ने टर्म आउँदैन इन्डिपेन्डेन्ट अफ एक्स हुन्छ भनेर भनेको हो यो भनेको के भयो त दियर फोर वेन आरिकल्स टु एट द टर्म इज इन्डिपेन्डेन्ट अफ एक्स अब यो कसरी देखाउने भन्दा टी आर प्लस वान हो नि त खासमा आरको भेल्यु त एट हो भनेपछि एट प्लस वान भनेको टी नाइन चाहिँ इन्डिपेन्डेन्ट अफ एक्स रहेछ र यो के हो भनेर नि देखाउनु पऱ्यो फर्मुला के छ यही कुरा ल्याएर ले ले लेख्न सक्नुहुन्छ डाइरेक्ट है यो भनेको सी टुवेल्भकोमा आर अनि आरको भेल्यु के छ सा, ट्वेन्टी सरी एक्सको पावर ट्वेन्टी फोर माइनस आरको भेल्यु त एट हो थ्री टाइम्स एट इक्वल्स टु टुवेल्भकोमा आरको भेल्यु एट हो है एट फ्याक्टोरियल फोर फ्याक्टोरियल एक्सको पावर जिरो इक्वल्स to टुवेल्भ टाइम्स इलेभेन टाइम्स टेन टाइम्स नाइन टाइम्स एट फ्याक्टोरियल बाई एट फ्याक्टोरियल टाइम्स फोर टाइम्स थ्री टाइम्स 2 टाइम्स वान एट र एट गयो के बाँकी रह्यो हामीसँग यहाँनिर रह? चार तिया अनि दुई पन्चे अनि तिन तिया भनेको थर्टी थ्री टाइम्स थ्री नाइन्टी नाइन टाइम्स फाइभ भनेको कति हुन्छ फोर हन्ड्रेड नाइन्टी फाइभ हुन्छ यो हाम्रो एन्सर भयो ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ टु थाउजन्ड सिक्सटी वानको क्वेसन टु थाउजन्ड सिक्सटी वानमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि इफ द थ्री कन्जिकुटिभ कफिसियन्स इन द एक्सपेन्सन अफ वान प्लस एक्सको पावर एन बी वान सिक्सटी फाइभ थ्री थर्टी फोर सिक्सटी टु फाइन्ड एन यति छ भने एनको भेल्यु पत्ता लगाऊ भनेर भनेको छ थ्री कन्जुगेटिभ कफिसियन्ट्स इन द एक्सपेन्सन अफ दिस इज दिस दिस देन फाइन्ड द भेल्यु अफ एन अब यसमा कसरी सल्भ गर्ने भन्दाखेरि थ्री कन्जुगेटिभ कफिसियन्ट हुनको लागि कस्तो हुनुपर्छ त तिनवटा कन्जुग्युटिभ टर्म्सहरूमा भएको हुनुपर्छ कन्जुक्युटिभको अफिसियन्स भनेको यहाँनिर एउटा होला प्लस माइनस के हो छोडिदिउँ प्लस नै होला किनकि यहाँनिर प्लस छ अनि प्लस यस्तो यस्तो हुन्छ नि त टर्महरू त कन्जुक्युटिभ भनेको चाहिँ यो लगातार आएको तिनवटालाई हामीले कन्ज्युक्युटिभ भन्छौँ जसमा जस्तै यो फर्स्ट टर्म यो सेकेन्ड टर्म यो थर्ड टर्म यो फोर्थ टर्म यो फिफ्थ टर्म थियो भने यो तिनवटाहरू भनेको के भयो त यसको लागि चाहिँ हामीले के के लिन सक्छौँ एउटा यसलाई आर लिन सकिन्छ यदि यो आर हो भने यसको अगाडिको के होला आर माइनस वान होला किनकि यो माइनस वान हुने भयो नि त अगाडिको त थ्री माइनस वान र यो आर हो भने यो भनेको के होला आर प्लस वान होला यो आर प्लस वान भनेको टर्महरू है यो कफिसियन्ट होइन यो टर्महरू चाहिँ यिनीहरू हुने भयो बिचको आर्थ टर्म छ भने त्यो अर्को भनेको आर प्लस वान टर्म र अर्को चाहिँ आर माइनस वान टर्म ल यो भनेको के के हुने भयो त अब हामीले यसरी नै सपोज गर्छौँ है लेट लेट आर आर माइनस वान आर माइनस वान आर एन्ड आर प्लस वान विन्जुक्युटिभ टर्म यदि त्यो कन्जुकेटिभ टर्म हो भनेदेखि हेर्नुहोस् है 1 प्लस X को पावर N को जेनरल टर्म भनेको नै हामीले अघि नै नै हेरिसकेको के हुन्छ सी एनकमा uh, अथवा सी डाइरेक्ट जिरो लेख्दा नि भयो सिएनकामा जिरो अनि वानको त केही मतलब भएन एक्सको पावर जिरो हुन्छ सुरुमा है यसरी सी जिरोबाट स्टार्ट हुन्छ र यहाँनिर वान आएको भएर केही मतलब हुँदैन हामीले डाइरेक्ट के लेख्न सक्छौँ त यसलाई अब हेर्नुहोस् कफिसियन्ट डाइरेक्ट के के हुन्छ वान त अब जतिले जसलाई वानले मल्टिप्लाई गरे पनि त्यही नै आउने हो नि त त्यही भएर वानको हामी लेख्दैनौँ भन्न खोजेको हो मैले अब सो कफिसियन्ट कन्ज्युगेटिभ कफिसियन्ट्स भनेको के के हुने भयो कन्जुगेटिभ कफिसियन्स भनेको के के हुन्छ एउटा चाहिँ यसको लागि हाम्रो वान प्लस एक्सको पावर एन छ भने एनको लागि आर भनेको चाहिँ यो भनेको सी एन कमा आरको भ्यालु त आर माइनस वान छ एउटा यो भयो अर्को चाहिँ के छ सी एन अनि आरको भ्यालु एउटा यो भयो अनि सिएन अनि आरको भ्यालु एउटा यो भयो आर प्लस वान यति भइसके पछाडि अब यो त तिनवटा छुट्टै छुट्टै कुरा भयो र कोइसनले के भनेको छ यो यो र यो हो अरे एडिङ टु क्वेसन <coughs> क्वेसनले भनेअनुसार चाहिँ त्यो कन्जिकुटिभलाई हामीले कसरी लेख्न ले सकिन्छ फर्स्टमा भएको कफिसियन्ट भनेको सी एन कमा आर माइनस वान भनेको चाहिँ कति हुन्छ अरे कोइसनले भनेको वान सिक्सटी फाइभ हुन्छ अरे भनेको थ्री थर्टी हुन्छ अरे र सी फोर सिक्सटी टु सरी फोर सिक्सटी टू हुन्छ अरे भनेदेखि यिनीहरूलाई हामीले के गर्न सकिएला त पहिला सुरुमा के गरौँ भन्दाखेरि यिनीहरूलाई हल्का मिलाएर ल्या राख्न पाए पनि हुन्थ्यो ल ठिकै छ मैले यसलाई आई भने यसलाई आई भने र यसलाई आई भने आई आई अब यहाँनिर डिभाइड गरिदिउँ कसरी डिभाइड गरौँ भन्दाखेरि आ... यो टाइम्स टु हुन्छ भने पछाडि सल्भ गर्ने कुरा मात्र हो यो केही पनि गाह्रो छैन डिभाइडिङ आइआई आई, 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 आई गरेँ है त सुरुमा गर्दाखेरि के आउला सी एन कमा आर इक्वल्स टु थ्री थर्टी बाई यो वान सिक्सटी फाइभ यो चाहिँ सी एन कमा आर माइनस वान अब यसलाई मैले मिलाएर लेखेँ भने यो भनेको एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल एन माइनस आरको फ्याक्टोरियल यो आउँछ यो भनेको तलपट्टि चाहिँ एन फ्याक्टोरियल बाई यो भनेको के के आउने भयो त आर माइनस वानको फ्याक्टोरियल अनि एन माइनस आर माइनस वानको फ्याक्टोरियल यो भनेको टाइम्स टु चाहिँ हुन्छ है भने पछाडि टु आयो एन फ्याक्टोरियल र एन फ्याक्टोरियललाई काट्न पाइयो रेसिपोकल गर्दाखेरि यो के हुन्छ आर माइनस वान मैले रेसिपोकल गरेको है डाइरेक्ट गरेँ यो चाहिँ फ्याक्टोरियल अनि एन यो माइनसले यसलाई खोल्दाखेरि प्लस हुन्छ है माइनस आर प्लस वानको फ्याक्टोरियल बाई यो भनेको आर फ्याक्टोरियल अनि यो भनेको एन माइनस आरको फ्याक्टोरियल यो भनेको टु अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त यहाँनिर फ्याक्टोरियलहरू खोल्न सक्नुहुन्छ है जस्तै यसको फ्याक्टोरियल र यसको फ्याक्टोरियल खोल्छौँ हामी आर माइनस वान फ्याक्टोरियल यो भनेको एन माइनस आर प्लस वान टाइम्स एन माइनस आर प्लस वान माइनस वान फ्याक्टोरियल हुन्छ यो त बुझ्नुहुन्छ नि कसरी यहाँनिर माइनस वान आएको जस्तै एन फ्याक्टोरियल भनेको के हुन्छ एन एन माइनस वान फ्याक्टोरियल हुन्छ त्यसरी नै यदि सरी यदि यो चिज एन थियो भने यो भनेको टोटल भनेको के भयो त्यसको फ्याक्टोरियल भयो यति फ्याक्टोरियल भयो यो लेख्न पाइन्छ एक्लै घट्दै जाने हो नि त फ्याक्टोरियलमा त हो त्यही भएर एक्लै घटाएको मात्र हो केही पनि गरेको छैन आरमा पनि आर माइनस वान फ्याक्टोरियल लेख्न पाइयो आर फ्याक्टोरियललाई अब यहाँनिर के गर्न सकिएला अब यहाँनिर हेर्नुहोस् है एउटा चाहिँ यो र यो काट्न पाइयो र यो र यो प्लस वान माइनस वानलाई काट्न पाइयो यसलाई मैले के लेख्न पाएँ त एन प्लस आर प्लस सरी एन माइनस आर प्लस वान टाइम्स एन माइनस आर मात्रै बाँकी रह्यो बाई आर टाइम्स एन माइनस आरको फ्याक्टोरियल यो र यो पनि गयो यहाँनिर टु आयो अब क्रस मल्टिप्लाइ गर्दाखेरि के होला त यो भनेको एन माइनस आर प्लस वान इकल्स टु टुआर अर अब के गर्न सक्नुहुन्छ यो आरलाई यता लग्ने हो भने एन प्लस वान इकल्स टु थ्री आर ल यसलाई मैले इक्वेसन आइभी भने यहाँनिर हामीले दुईवटा तिनवटा अगाडि बनाइसक्यौँ ल यो भइसके पछाडि अर्को के गरौँ भन्दाखेरि यसलाई यसले डिभाइड गरौँ है त अहिको जस्तै हो इक्वेसन आइआइआई आई सरी आई आइआईले आई आई, आई आई यो भयो है यो भनेको सी एनकामा आर प्लस वान बाई सी एनकामा आर अनि यो चाहिँ फोर सिक्सटी टू बाई थ्री हन्ड्रेड एन्ड थर्टी यो भनेको के हुने भयो त माथिकोलाई मैले खोलिदिएँ भने फर्मुला लगाएँ भने एन बाई एउटा आर प्लस वानको फ्याक्टोरियल एउटा चाहिँ एन माइनस आर प्लस वान को फ्याक्टोरियल by n factorial by r factorial n minus r factorial equals to 462 by 330 यो बाने को के के हुन्छा ता uh, और यहलाई रिड्यूस गरना सकिन छा सा, रिड्यूस गर दा खेरी यो के होला Sixty times 7, 66 times 5 भनेको के हुने भयो एन फ्याक्टोरियल एन फ्याक्टोरियल गयो मैले यहाँनिर रेसिपोकल गरेँ डाइरेक्ट रेसिपोकल गर्दाखेरि यो यहाँ आयो यो चाहिँ चाहिँ तल आउँछ है मैले यहाँनिर किन माइनस वान फ्याक्टेरियल लेखेको भन्दाखेरि यो माइनसले यहाँनिर पोजिटिभलाई मल्टिप्लाइ गर्दाखेरि माइनस नै हुन्छ त्यही भएर मैले माइनस वान फ्याक्टेरियल लेखेँ र यहाँनिर चाहिँ सेभेन बाई फाइभ आयो यो भनेको के होला त आर यो भनेको के के गर्न सकियो यहाँनिर यो खोल्नुहोस् है आर आर फ्याक्टेरियललाई ठिकै छ आर प्लस वानलाई खोल्दा मिल्छ अनि एन माइनस आर र एन माइनस आर, आर माइनस वान फ्याक्टेरियल बाई आर प्लस वान र आर प्लस वान माइनस वान र यहाँनिर एन माइनस आर माइनस वान अब यो र यो त काट्न पाइहालियो अनि सेभेन बाई फाइभ हुने भयो ल यतापट्टि चाहिँ आर फ्याक्टोरियल अनि एन माइनस आर बाई आर प्लस वान अनि आर फ्याक्टेरियल आर फ्याक्टेरियल आ आर फ्याक्टेरियल गयो सेभेन बाई फाइभ भयो अर फाइभ टाइम्स एन माइनस आर इक्ल्स टु सेभेन टाइम्स आर प्लस वान यो भनेको हो के होला त फाइभ एन माइनस फाइभ आर इक्ल्स टु सेभेन आर प्लस सेभेन यो भनेको के के हुन्छ तर यो भनेको के के हुने भयो त यो भनेको यसलाई यता लगाउँ अनि अर्को के के गर्न सकिन्छ सा यसमा यो भनेको फाइभ एन एकै ठाउँमा ल्याए मैले टुवेल्भ आर बनाएँ टुवेल्भ आरिकल्स टु टुवेल आर सेभेन गरेँ अर अब यसमा हेर्नुहोस् है अब के गरौँ भन्दा यहाँनिर आरको भेल्यु हामीले के को केसमा राखेको छौँ यस्तो गरेँ मैले आरको भेल्यु आर भनेको चाहिँ आरिकल्स टु एन प्लस वान बाई थ्री गरेँ है यो नगरिकन पनि गर्न त मिल्छ जस मैले हल्का मिलाउन खोजेँ फाइभ एन माइनस टुवेल्भ अनि आरको भेल्यु हामीले अब यहाँबाट राख्न सकिन्छ है आरको भेल्यु अघि भर्खर यो मोडिफाई गरेको भेल्युबाट राख्न सकिन्छ यो भनेको के राखेको थिएँ मैले यहाँनिर आरको भेल्यु यो एन प्लस वान बाई इक्वल्स टु सेभेन अब यसले तपाईँलाई फोर बनाउन सक्छ अर यो भनेको के आयो त थ्री एन माइनस 4 टाइम्स एन प्लस 1 इक्वल्स टु 7 अर 3n एन 4n minus एन equals to इक्वल्स टु अब के बन्दा भन्दाखेरि यो भनेको माइनस एन एन प्लस वान आइ नै हाल्यो यहाँ थ्री एन कहाँबाट आयो यो फाइभ एन होला गर्दाखेरि एन मात्र भयो एन 4 लाई मैले उता लगे भने यो भनेको सेभेन प्लस फोर भनेको इलेभेन जति हुन्छ भने पछाडि एनको भेल्यु इलेभेन आयो ल हेर्नुहोस् त कोइसनले के भनेको थियो आयो है हामीले यसरी चाहिँ से, इक्वेसन बनाएर सल्भ गर्दै जाँदाखेरि ठ्याक्कै आउँछ यो केही पनि गाह्रो छैन यहाँनिर कि पोइन्ट भनेको के हो भन्दा तपाईँहरूले कन्जुक्युटिभ भनेको के के हुन्छ त्यो बुझ्नु पऱ्यो यो तिनवटा सपोज गर्ने यिनीहरूको रेस्पेक्टिभ कन्जुक्युटिभ कफिसियन्ट भनेको यो तिनवटा आउँछ यो तिनवटा आइसके पछाडि यसरी इक्वेसन बनाउने यो इक्वेसन बनाइसके पछाडि पहिला सुरुमा सेकेन्डले फर्स्टलाई डि फर्स्टले सेकेन्डलाई डिभाइड गर्ने अनि सेकेन्डले थर्डलाई डिभाइड गर्ने त्यहाँबाट डिभाइड गरेर गर हामीले सर्टेन भेल्युहरू निकाल्न सक्छौँ त्यसबाट तपाईँहरूले एनको भेल्यु चाहिँ इक्वेसन सल्भ गर्न सक्नुहुन्छ है यसरी सल्भ गर्ने यसरी सल्भ गर्दा भयो यो क्वेसन ल